सत्यमार्ग युट्युब च्यानल हेरेर बस्नुहुने हजुरहरू सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा सर्वप्रथम म कार्यक्रम प्रस्तुता कृष्ण कोइरालाको तर्फबाट जय श्री राधे जय श्री कृष्ण स्वीकार्नुहोला है। दर्शक महानुभावहरू, माघको महिना चलिरहेको छ। माघ मास महात्म्य अन्तर्गत दिव्य श्री स्वस्थानी परमेश्वरीको व्रत कथा पनि हामी सुन्दै आइरहेका छौँ। आज पूजा गर्दै व्रत गर्दै कथा सुन्दै आएको पनि चौथो दिन भइसकेछ। चौथो दिनमा चौथो अध्यायको दिव्य कथा। तेस्रो दिनको दिव्य कथामा भगवान भोलेनाथ र भगवान विष्णुको संवाद भयो। विवाहको दिन ठहरियो अनि तपाईँ विवाहको लागि आउनुस् भनेर भगवान विष्णुले भोलेनाथलाई पठाउनु भयो अनि महादेव कैलाश पर्वततर्फ लाग्नु भएको थियो विवाहको दिन सम्झेर। अब आज चौथो अध्यायमा कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि भनेर भन्छु जस्तो लागेको थियो होला हजुरलाई, किनकि आज चौथो अध्यायको दिव्य कथा सुरु हुँदैछ। सबैभन्दा पहिले यो मनबाट उनी भगवती माता श्री स्वस्थानीको प्रार्थना गर्नुपर्छ नि, किनकि सबैभन्दा पहिले मङ्गलाचरण गर्नुपर्छ जीवनमा पनि। हेर्नुहोस् है, मङ्गलाचरण नगरिकन जीवन अगाडि बढ्दैन नि, मङ्गल आचरण। त्यसैले आउनुहोस् हात जोडेर पुष्प लिएर, पुष्प छैन भने मनबाटै मनरूपी पुष्पलाई अर्पण गर्दै भगवती माता श्री स्वस्थानीको ध्यान गरौँ। ओम यम ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुनुवन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुषुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपो शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरी रुद्राक्षमालाधरी वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयति गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ओम श्री स्वस्थानी परमेश्वर्यै नमः। हजुर, अब प्रार्थना गरिसकेपछि बल्ल कथा सुरु हुन्छ। आज चौथो दिन चौथो अध्यायको दिव्य कथा। यसरी सुरु हुन्छ आजको कथा। हिजोको कथाको प्रसङ्ग अलिकति मैले भने। चौथो अध्यायको दिव्य कथामा कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि। जब भगवान विष्णुले भोलेनाथलाई भन्नुभयो त्यो दिन तपाईँ आउनुहोस् विवाहको लागि भनेर पठाउनु भयो, त्यति भएपछि कन्यादानको दिन आइपुग्यो। विष्णु महादेव आउनुहोला भनेर दक्ष प्रजापतिको घर जानुभयो। भगवान विष्णुले त काम गरिदिनुहोस्, पुरा गरिदिनुहोस् नि त, जानुभयो। दक्ष प्रजापतिले पनि सम्पूर्ण सामग्री तयार गरे। अब विवाह धुमधामसँगले गर्नुपर्छ। छोरो जस्तै पालेर राखेको छोरीको विवाह पक्कै पनि मजाले गर्नुहुन्छ, यसमा कुनै पनि दुविधा छैन। विवाहको लागि तयार भयो अनि कन्यादान लिने बेला पनि भयो। उता महादेव भने ध्यान अवस्थामा बीजभङ धतुरो खाएर दक्ष प्रजापतिको घर जान बिर्सिनु भएछ। विवाहको दिन थियो, आफूले विवाह गर्नुपर्ने, अर्काले मिलाइदिएको कुरो, अब त्यसमा पनि जानुपर्ने बिर्सिनु भयो। अब समय व्यतीत हुँदै गयो अनि कन्यादानको बेला भइसक्यो। अब आफ्नो हातमा थाप्न पनि भएन। अब के गरौँ कसो गरौँ, चित्त व्याकुल भयो। यताउति हेर्नुहुन्छ। केही बेर पछि महादेवलाई होस आयो, ओहो आज त कन्यादान लिने दिन, मैले त भुसुक्कै बिर्सेछु। अब यसरी त हुँदैन भनेर हत्तनपत्त वृद्ध सन्यासीको रूप बनाएर चाँडै पुग्नुभयो। अब कस्तो अवस्थामा भने बिरणीले लोटाबाट जल खसाउँदै थिइन्। जल खसाउन एकदम तयार भएर बसेकी थिइन् अनि त्यो अवस्थामा भगवान भोलेनाथ सन्यासीको रूप लिएर पुग्नुभयो त्यहाँ अनि भन्नुभयो, हे दक्ष प्रजापति, तिमीले यदि मलाई भिक्षा नदिकन कन्यादान लियौ भने कन्यादान लिने र दिने दुवैजनालाई श्राप दिन्छु। भगवान विष्णुले भन्नुभयो, हे प्रभु त्यसो नगर्दिनुहोस्। हे ब्राह्मण देवता, हे भिक्षुक, बरु एक काम गर्नु, ठिक्क कन्यादानको बेला भइसकेको छ, यो समयमा तपाईँ मेरो छेउमा आएर बस्नुहोस्। यदि तपाईलाई त्यस्तो अप्ठ्यारो पर्दैन भने मेरो नजिकै आएर बस्नु। कन्यादान सक्ने बित्तिकै तपाईको इच्छा अनुसार जे चाहिन्छ तपाईलाई
जे चिजको आवश्यकता छ हजुरलाई त्यो चिज हामी पुरा गरिदिन्छौँ। लग्न बित्न लागेको छ, कन्यादान हुने बित्तिकै बरु तपाईँलाई सम्पूर्ण चिजहरू भरिपूर्ण गरिदिन्छौँ, तर अहिले बाधा नडाल्नुहोस्, बाधा नपुर्याउनुहोस् भनेर भगवान विष्णुले भन्नुभयो। महादेवले पनि सोच्नु भएको त त्यही हो, कुरा अघि दुईजनाको कुरो मिलिसकेको छ र ठिकै छ। अनि दक्ष प्रजापतिले सतीदेवीको हात समाते, विष्णुका हातमा सुम्पन लागेको मौका थियो। त्यस्तो संयोग पर्यो र विष्णुले आफ्नो मायाले छोपिदिनु, उनीहरूको ध्यान भङ्ग गराउनु भयो। अनि दक्ष प्रजापतिको आँखा छल्नुभयो, सतीदेवीको हात सन्यासी रूप महादेवको हातमा थमाइदिनु भयो। एउटा कुरो भन्छु दक्ष, आज म तपाईहरुलाई भगवान भोलेनाथको विवाहको जुन प्रसंग छ नि, यो प्रसंग कल्पभेद अनुसार फरक पर्छ है। शिव पुराणमा भगवान भोले बाबाको धुमधामसँगले विवाह भएको कथा प्रसंग आउँछ। अब यहाँ स्वस्थानीमा भने लुकेर छिपेर विष्णुको काकी मुनिबाट भगवान भोले बाबाको विवाह भएको प्रसंग आउँछ, किनभने कल्पभेद अनुसार फरक पर्न सक्छ। यसमा हजुरले दुविधा नसम्झिनु होला। हुन चाहिँ विवाह माता सतीसँग नै भएको हो, यो कुरा सम्झिनु पर्छ। जसरी भए पनि विवाह भयो। अब शिव पुराणमा चाहिँ के आउँछ भने स्वयं देवताहरूले नै दक्षलाई भनेका थिए, हे दक्ष जगतजननीको आराधना गर, अनि आराधना गर तिमी छोरी भएर मेरो घरमा आउनु भन, छोरी भएर जन्म लिइसकेपछि महादेवसँग विवाह गरेर देऊ, महादेव पति पाउनु नि तिम्रो ईश्वरले धेरै ठुलो सौभाग्य हुन्छ भनेर देवताहरूले बताइसकेपछि दक्षले आफै भगवतीको आराधना गरेर अनि माता सतीको रूप लिएर जगतजननी आउनुभयो। अनि दक्षलाई भन्नुभयो, दक्ष यदि तिम्रा कारणले कुनै दिन मेरो मन दुख्यो, मलाई चित्त बुझेन भने म तिम्रै घरमा यो देहलाई त्याग गर्नेछु भनेर माता सतीले भन्नुभएको थियो। अब यसमा भगवान विवाह गर्नका निमित्त शिव पुराणमा पुरै जन्ती लिएर नै जानुहुन्छ, तर यहाँ भने यस्तो बताइएको छ कि भगवान विष्णुको काखी मुनि छलेर भगवान शिवले सतीको हात लिनु भएको कथा पनि आउँछ। कल्पभेद अनुसार फरक फरक कथा आउन सक्छन्, तर हामीले के बुझ्नुपर्छ भने यसमा जसरी भए पनि जे गरेर भए पनि भगवान भोले बाबा र माता सतीको विवाह भएको कुरा चाहिँ बुझ्नुपर्छ है। अब यति भइसकेपछि सतीदेवीको हात सन्यासी रूप महादेवको हातमा पुग्यो। दक्ष प्रजापतिको आँखा झट्ट उगारिदिनु भयो भगवान विष्णुले। उगार्ने बित्तिकै दक्ष प्रजापतिले भने, विष्णु के गरेको यो तिमीले? तिमी त कपटी रहेछौ। तिम्रो विश्वासमा पर्दाखेरि आज मेरी छोरी सतीदेवीले यस्ताको हातमा पर्नु पर्यो। तिमीलाई मैले कति ठुलो विश्वास गरेको थिएँ, आज तिमीले मलाई विश्वासघात गर्यौ, मेरो मन दुख्यो। हे विष्णु तिमी आज छलिया रहेछौ, तिमी कपटी रहेछौ। भगवान विष्णुले सुनेको नसुने गरेर चुपचाप लाग्नुभयो, महादेवसँग बिदा माग्नुभयो, भोलेनाथ मलाई अब जाने आज्ञा दिनुहोस्, तपाईको काम मैले पूरा गरिदिएँ। अनि विष्णु गएपछि दक्ष प्रजापतिले सतीदेवीसँग भने, हे पुत्री छोरी, कपटी विष्णुले गर्दाखेरि आज तिम्रो यस्तो श्रीमान पर्यो, के गर्छौ त? तिम्रो कर्ममा यस्तै रहेछ। यसैको जौ तिल पूर्व जन्ममा खाएकी रहेछौ तिमीले छोरी। पिर नगर, हामी छौं, तिमीलाई पालौँला। यस्तो वृद्ध पति पाए भनेर तिमीले मनमा कुनै पनि प्रकारको दुविधा उत्पन्न नगराउनु छोरी, छोरीको कर्म हो। दर्शक महानुभावहरू, जति रोए पनि कराए पनि दैवले जुन कुरा लेखिदिएको छ नि, त्यो कुरा कसैले टार्न सक्दैन, कसैले पनि यसलाई अलग गराउन सक्दैन, किनकि ईश्वरले दिएको चिज हो, परमात्माले दिएको चिज हो। यो विवाह भयो, जन्म भयो, अनि मृत्यु भयो, धन दौलत भए, विद्या भयो, यी पाँचवटा चिज नि पूर्व जन्मबाटै लिएर आएको हुन्छ मान्छेले। हामी भन्छौँ नि, मैले मन पराएको व्यक्तिलाई भेट्टिन, या मन पराएको तिनीहरूको धेरै वर्षसम्म लभ चल्यो अनि विवाह भयो, या एकैचोटि माग्ने बित्तिकै विवाह भयो, धेरै खोज्यौँ तर पनि अहिलेसम्म विवाह भएको छैन भन्छौँ। त्यो उसले माथिबाट भगवानले खटाउनु पर्छ। परमात्माले यदि खटाइदिनु भएको छैन, विवाहको लागि योग जुराइदिनु भएको छैन भने जतिसुकै खट्नुहोस् न तपाईँ, हुँदैन। उसले निमित्त बनाउनु पर्छ। खुदा खुद चलकर नहीं आता, वो किसी को इंसान बनाकर भेज देता है। भगवान आफै दौडेर आउने होइन, ईश्वर आफै दौडेर आउने होइन, कसैलाई निमित्त बनाएर पठाइदिनुहुन्छ। हो त्यस्तै प्रकारले यो विवाह, जन्म, मृत्यु, विद्या, धन, यी पाँचवटा चिज जुन छन् नि हाम्रो जीवनमा, यो भनेको पूर्व जन्मबाट नै लिएर आएको।
अब यस्तो श्रीमान पर्यो, यस्तो श्रीमती पर्यो, डिभोर्स भयो भनेर त्यो भन्नु व्यर्थ जस्तो लाग्छ मलाई। त्यसैले गर्दाखेरि यो विवाहको कुरोमा आज दक्ष प्रजापति सम्झाउँदैछन् आफ्नै छोरीलाई, छोरी तिमीले आज चिन्ता नलिऊ, पीर नगर। यदि तिमीलाई कुनै बेला दुःख परेछ भने हामी सम्हाल्नेछौँ, हामी हेर्छौँ। अब हेर, आफ्नो चित्तलाई बुझाऊ। तर छोरी पनि कति ज्ञानी थिइन्। त्यही भएर भनिन्छ आमा बाबाले आफ्ना सन्तानलाई नि धन दौलत होइन, सम्पत्ति होइन, संस्कार दिनुपर्छ। तपाईले सम्पत्ति दिनुभयो भने 2-4 वर्ष खान्छन्, यस आराम गर्छन्, मोज गर्लान्, घुम्लान् है। तर संस्कार दिनुभयो भने जिन्दगीभर खुसी रहन्छ। सम्पत्ति भएन भने 2-4 महिना गाली गर्छन्, संस्कार भएन भने जीवन पर्यन्त गाली गर्छन्। दर्शक महानुभाव, यो कुरा सोच्नु होला। यो कुराले जीवनलाई धेरै प्रभाव पार्छ। सतीदेवीले आज भनिन्, बाबा अब रोएर कराएर हुँदैन, जे भयो भयो। मैले अब रोएर कराएर यसो भयो उसो भयो भनेर केही फरक पर्दैन, किनकि जसको हातमा तपाईले मेरो हात सुम्पिसक्नु भएको छ नि, उहाँ नै मेरो श्रीमान हो। चाहे त्यो वृद्ध होस्, चाहे त्यो बालक होस्, जस्तो सुकै होस्। किनकि त्यतिखेरको समय पनि त त्यस्तै थियो। हाम्रो हजुरबुवा हजुरआमाहरू, आमा बाबा लगभग 20-22 वर्ष जेठ कान्छा हुनुहुन्छ। अहिले पनि हेर्नुहोस् समाजमा, आमा भर्खरकी, बुवा 20 वर्ष जेठो, त्यस्तो विवाह भएको छ। अहिलेको यो यङ जेनेरेसन जुन छ त्यसले मात्रै उमेर हेर्न थाल्यो, नभए त अगाडिको त त्यस्तै थियो नि। बाबा अब मैले रोएर के गर्नु छ, मैले चिच्याएर के गर्नु छ, केही हुनेवाला छैन। जस्तो भयो मेरो कर्ममा यस्तै रहेछ। बाबा महतारीले दिएको मेरा स्वामी तिनै हुन्, म चित्त बुझाउँछु भनेर सतीदेवीले चित्त बुझाउनु। अनि त्यसपछि सन्यासी रूप महादेवले भन्नुभयो, हे स्त्री अब यहाँ कति बसिरहनु, आफ्नो घर जानुपर्छ। माइतमा सधैँभरि छोरीले बसेर साध्य हुँदैन। भगवान भोलेनाथ यहाँ शिक्षा दिँदै हुनुहुन्छ, सतीलाई सम्झाउँदै हुनुहुन्छ। विवाह गरेर गइसकेपछि यदि व्यक्तिले आफ्नो माइतलाई नै सबैभन्दा ठुलो ठानेको छ, हेर्नुहोस् है, छोरीलाई विवाह गरेर दिइसकेपछि छोरीले माइताको मात्रै धेरै बढाइ गर्दछिन् भने त्यो घर धेरै दिन टिक्दैन। यो कुरो पनि सम्झिनुपर्छ हामीले। र अर्को कुरो, कुनै दिन यदि घरमा झगडा हुन्छ नि, घरमा झगडा हुँदाखेरि श्रीमानले श्रीमतीको माइतापट्टिको, श्रीमतीले श्रीमानको घरपट्टिको कुरा कहिल्यै मिसाउनु हुँदैन। यदि मिसाइयो भने घरमा झगडा त्योभन्दा ठुलो अरू कहीँ हुँदैन। अनि विवाह गरेर गइसकेपछि माइतामा पनि जानुपर्छ, माइताको कुरो पनि सुन्नुपर्छ। तर विशेष गरेर आफ्नो घरलाई हेरविचार गर्नुपर्छ। आफ्नो घरलाई कसरी स्याहार्न सकिन्छ, कसरी अगाडि बढाउन सकिन्छ, कसरी इज्जत प्राप्त गरिन्छ, त्यो कुरालाई विचार गर्नुपर्छ। अनि आफ्नो घर जानुपर्छ। अब घर पनि त सम्झाउनु पर्यो, धेरै दिन भइसक्यो यहाँ बसेको भन्नु। अनि तिम्रा बाबा महतारीसँग जाऊ, गएर बिदा मागेर आऊ। उनले पनि हुन्छ भनेर गइन्। सतीदेवीले त्यहाँबाट गइसकेपछि दक्ष प्रजापति र बिरणीसित भनिन्, हे पिता, हे माता, अब बिदा दिनुहोस् हामीलाई। हजुरको बिदा पाए जाने थियौँ। दक्ष प्रजापति र बिरणीले बलिन्द्र अश्रुका धारा बगाउँदै छोरीलाई अनेक तरहले अनेक प्रकारले शिक्षा दियो। हो दर्शक महानुभावहरू, यही शिक्षा हो सबैभन्दा ठुलो, यही सन्देश हो। आज घरमा झगडा हुने, अनेक प्रकारका कुराहरू हुने यहीँबाट सुरु हुन्छ। यदि मातापिताले शिक्षा राम्रो दिनुभयो भने नि त्यो घर स्वर्ग बन्छ। यदि जुन घरमा हामीले संस्कार दिँदैनौँ, शिक्षा दिँदैनौँ, ज्ञान दिँदैनौँ, केवल सम्पत्तिको कुरा, अर्काका कुरा मात्रै गर्छौँ भने त्यो घरमा ठुलो, सबैभन्दा ठुलो झगडा लाग्छ। छोरी हामीलाई नबिर्सेस् है, आउँदै गर। अब के गर्छौ, तिम्रो जीवन यस्तै रहेछ, तिमीले अब यस्तै श्रीमान पायौ, जानै पर्ने भयो, तिमीले जाऊ भनेर बिदा दिनु। बिदा भएर सन्यासी रूप महादेवको अगाडि आइन्। अनि अगाडि लागिन्। बीच बाटामा सन्यासी रूप महादेवले भन्नुभयो, हे सुन्दरी, कहिले आँगनको छेउ नटेकेकी तिमी, बाबा आमाको हातमा फूल जस्तै भएर हुर्किएकी तिमी। तिमीलाई परिश्रम पर्यो होला यो उकाली ओह्राली गर्दै हिँड्दा, यस्तो कच्ची बाटोमा हिँड्दै जाँदै गर्दा
तिमीलाई धेरै गाह्रो भयो होला, तिमीलाई कष्ट भयो होला, सुस्त सुस्त हिँड है। सतीदेवी भन्छन् भोलेनाथ, आज हे स्वामी, म त उमेरकी छु, हिँड्न सकिरहेकी छु, तर मेरो प्रभु तपाईँ त वृद्ध अवस्था हुनुहुन्छ, परिश्रम हुन्छ जस्तो लाग्छ मलाई, म समातेर हिँडाउन पनि सक्दिनँ हजुरलाई, त्यसैले हजुर चाहिँ बरु सुस्त सुस्त हिँडी बक्सियोस् भनेर भने। यसरी बातचित गर्दै मिठा मिठा कुराहरू गर्दै गए दुईजना। विवाह भयो, भगवान भोले बाबासँग सतीदेवीको बिहे भयो। अनि केही पर पुगेपछि अब मनमा साह्रै चिन्ता पर्यो। एकछिन पनि नछोडिकन पछि लाग्दै गइन्। कैलाश पर्वतमा पुगेर सन्यासी रूप भगवान भोले बाबाले सतीदेवीको चरित्र हेर्नको लागि, हेर्नुहोस् है, के गर्न, एउटा चरित्र हेर्नको लागि, उनको व्यवहार कस्तो छ त्यो व्यवहारलाई हेर्नको लागि कैलाश पर्वतलाई सोपिदिनुभयो। अनि आँगनमा पुगेपछि एउटा घर उत्पन्न गराउनु। अब यहाँ हेर्नुहोस् त कसरी मान्छेले परीक्षा लिन्थे। अहिलेको जस्तो परीक्षा होइन नि, अहिले त अनेक प्रकारको परीक्षा हुन्छ। धन दौलत कति छ, धेरै जग्गा जमिन छ, अनि परिवार एकै ठाउँ बस्नु भएको छ, सबैजना एकै ठाउँ बसेर खानुपर्छ भने जाँदैनन् बिहे गरेर। बरु पढ्नुपर्छ भन्छन्, पढ्न खोज्छन्, पढेका हुँदैनन् है, हुन चाहिँ 1-2 वर्ष ढिलै हुन्छ बरु, तर पढ्दैन। तर एक्लै बसेको छ, कता विदेशतिर छ, अमेरिका अस्ट्रेलिया छ, क्यानाडातिर छ होइन, जापानतिर छ, पिआर भएको केटो 15-20 दिनको छुट्टीमा आएको अनि विदेश लान्छ अरे 8-9 महिनापछि भनेपछि बिहे गरेर दिन्छ। त्यो संस्कार छ अहिले धेरै ठाउँ भन्दिनँ, कुनै कुनै ठाउँमा छ यस्तो, प्रायः जसो यस्तै हुन्छ। अनि यता भगवान भोले बाबाले एउटा सानो घरको टाकुरो बनाइदिनु भयो, झुपडी उत्पन्न गरिदिनु भयो कैलाश पर्वतको छेउमा। अनि गएर भन्नुभयो, देवी यही हो हाम्रो घर, जाऊ भित्र गएर हेर केही खानेकुरा छ होला, भोक लाग्यो होला तिमीलाई, केही खाऊ, मलाई थकाइ लागेको छ, म यहीँ सुत्छु भनेर भगवान भोले बाबा त्यही ध्यानमा बस्नुभयो। अब कहिल्यै त्यो घरबाट बाहिर ननिस्केकी सतीदेवी खानेकुरा मन लाग्दाखेरि आइपुग्ने ठाउँ, कयौं सैनिकहरूको साथमा बसेकी, सखीहरूको साथमा बसेकी सतीलाई त्यो झुपडीमा छिर्ने बित्तिकै बाबाको घर याद आयो, बाबा महतारीको घर याद आयो। कहाँ त्यो राजमहल, कहाँ सुन्दर दरबार, कैलाश पर्वत देखेकी छैनन्, देखिन् के त भन्दा एउटा झुपडी। बाबाको घर थियो, ठुलो महल थियो, जहाँ हजारौं सैनिकहरू बसेका थिए, दास दासीहरू अनेकौं थिए, नजाँदा हजारौं दास दासीहरू साथमा जान्थे, कहीँ जानु पर्दाखेरि उनीहरूले साथमा लिएर जान्थे। त्यो घरलाई छोडेर आज मेरो भाग्यमा, हे दैव कस्तो चिज तपाईँले बनाइदिनु भयो मेरो लागि। मेरो बहिनीहरूको विवाह हेर कति राम्रो देवतासँग भएको छ, तर मेरो विवाह, मेरो बास आज तपाईँले घरको झुपडीमा पारिदिनु भयो भनेर मनमा बलिन्द्र अश्रुका धारा बगाउन थाले। बाबा अब मैले यो घरलाई सम्हाल्नुपर्छ, आमा मैले यो घरलाई सम्हाल्नुपर्छ, तपाईँको घर सम्झेर हुँदैन। जसरी भए पनि झुपडीमा भए पनि मैले यहीँ बस्नुपर्छ भने धेरै विषाद गरेँ। आँखाबाट बलिन्द्र अश्रुका धारा बग्न थाल्यो। अनि फेरि मनमा सम्झिन्छन्, मेरो कर्मले त यस्तै पारी ल्यायो, के गर्नु, जस्तो पर्यो त्यस्तोलाई मैले सम्हाल्नै पर्छ, त्यसलाई बिहोरेन भने सुख पाइँदैन, मैले बिहोर्नै पर्छ भनेर मनमा लाग्यो। मन बुझाइन्, पछ्यौराले आँसु पुछिन्। घरभित्र पसिन हेरिन्, सबै ठाउँ माकुराको जालै जालो छ, कसिङ्गार मात्रै छ, कुचाले माकुराको जालो सबै निकालिन्। कहीँ भ्यागुता बसेका छन्, कहीँ मुसा बसेका छन्, कहीँ सर्प बसेको छ। अब के खाउँ त, कहीँ केही खानेकुरा छैन, भोक लाग्यो, पेट दुख्न थाल्यो। सतीदेवीको आज खानेकुरा हेरेन, केही पाइनन्, चित्त आकुल गयो। सन्यासी रूप महादेव सुतेको ठाउँमा गइन्, यसो हेर्छिन्, ध्यानमग्न हुनुहुन्छ, सुतिसक्नु भएको छ। अब के गरौँ त, गोडामुनि गएर बसिन्। एक दिन भयो जागा हुनु भएन, दोस्रो दिन भयो जागा हुनु भएन, तेस्रो दिन भयो उठ्नु भएन, 4 दिनको दिन आँखा खोल्यो भगवान भोलेनाथको। सतीदेवीको मुख हेर्नुभयो अनि यसो हेरेर फेरि यहाँ अर्को परीक्षा लिनुभयो मेरो भोलेनाथले। अघि त त्यो घरको लागि परीक्षा लिनुभयो, अब व्यवहार बोली कस्तो छ,
त्यो परीक्षा लिनको लागि भन्नुभयो, ए माया नभएकी मूर्ख स्त्री, म एक्लै बाहिर सुताएर त आफू भित्र सुती छैन, त्यसो गरे पनि तैँले केही त खान पर्यो होला नि, के खाइस् कि खाइनस्? हर तरहले रिसाउन खोज्नुहुन्छ भगवान भोलेनाथ। रिसाउँछिन् कि भनेर गाली गरिदिनुहुन्छ, परीक्षा लिँदै हुनुहुन्छ। सतीदेवीले हँसिलो मुख गरेर भनिन्, स्वामी हजुरलाई साह्रै निन्द्रा परेको देखेँ, जग्गा गराउन सकिन, म अहिलेसम्म पनि सुतेकी छैन नि, हजुरकै गोडामुनि बसिरहेकी छु। हो, मैले त पेटभरि खाइसकेँ, अब हजुर भनिबक्सियोस् न, हजुर के खाने? सतीदेवी बडो असल स्वभावकी थिइन्। माता पिताले सम्पूर्ण शिक्षा दिएको, शिक्षा दीक्षाले परिपूर्ण भएको मिठो बोली वचन भगवान भोले बाबालाई खुसी लाग्यो। अनि आज भन्नुभयो, सती तिम्रो सम्पूर्ण परीक्षाहरू मैले लिइसके, तिमी पास भयो। साँच्चै नै करुणामूर्ति सन्यासी रूप महादेवलाई यहाँ के थियो र के खाइ होली र आज तर पनि मिठो बोल्दैछन्। पक्कै पनि यिनको भित्र हृदय कुनै पनि पाप छैन, भित्र हृदयमा शुद्ध स्वच्छ छ, मन निर्मल छ, पवित्र छ। अन्त्यै पनि भगवान भोले बाबाले भन्नुभयो, स्त्री सुन्दरी, यो घर हाम्रो होइन, यो घरको भित्ता च्यातेर हेर त। सत्यै भन्छन् स्वामी, यो के भन्नुहुन्छ तपाईँ? हुँदा हुँदैको घरलाई भत्काएर अब कहाँ जानु फेरि घर बनाउनु? अनि एक त म स्त्री जाति, अब अनि हजुर वृद्ध अवस्था छ, बनाउन सकिँदैन, कसले बनाइदिन्छ यो घर? सतीदेवीले भनेको वचन सुनेर सन्यासी रूप महादेव उठ्नुभयो, घरको भित्तालाई लात्तले हान्नुभयो, कैलाशको दर्शन दिनुभयो। झिलिमिली परेको चारैतिर उज्यालो सुन्दर रमणीय स्थानको दर्शन, माडी माणिक्य लगाइएको छ, नाना रत्नहरू जडाउ गरिएका छन्, हीरा मोती सुन चाँदी सबैतिर लगाइएको। त्यस्तो दिव्य दर्शन गराइसकेपछि सतीदेवीको मन त कति खुसी भयो, कति आनन्द आयो सतीदेवीलाई। उनले सोच्न सकिनन्, बाबाको घर त्यो के घर हो, त्यहाँ के छ र बाबाको घरमा? घर त यो हो, महल त यो हो, आहा यति सुन्दर। दक्ष प्रजापतिको घरभन्दा पनि राम्रो रहेछ, मनमा सोच्न थालिन्। अब त खुसी भयो। अनि त्यही बेलामा सन्यासी रूप महादेवले भन्नुभयो, हे प्रिय, चोकको माझमा गाईको गोबरले मण्डलाकार बनाऊ, बाटुलो पार, लिप। सतीदेवीले हुन्छ भनेर लिपिन्। स्फटिक जस्तो वर्ण भएर विश्वम्भर मूर्तिको दर्शन दिनुभयो। सतीदेवीले मनमा आनन्द मानिन्, मेरो प्रभु, मैले त सम्झेको थिएँ आज वृद्ध सन्यासी तर पनि साथ दिन्छु हजुरको भनेर, तर मैले त साक्षात महादेवलाई पो पति स्वरूपमा पाएकी रहेछु, स्वयं महादेव पो मैले पाएकी रहेछु। मेरो हृदय धन्य छ, मेरो जीवन, आहा मैले त परमात्मालाई पाएकी रहेछु। अब यो भन्दा ठुलो मलाई केही चाहिँदैन भन्नुभयो। माला लगाइदिनु भयो दुवैजनाले। अनि माता सतीले वरिपरि परिक्रमा गर्नुभयो। अनि परिक्रमा गरिसके पश्चात भगवान भोले बाबाको श्री चरणमा दण्डवत प्रणाम गर्नुभयो। अनि शिव शक्ति स्वरूपले भगवान भोले बाबा र माता सती कैलाश पर्वतमा बस्न थाल्नुभयो। श्री स्कंद पुराणे केदारखण्डे माघ महात्म्ये कुमारगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरिया व्रत कथायां सतीदेवी कैलाश प्रवेशो नाम चतुर्थोऽध्यायः। दर्शक महानुभावहरू, चौथो अध्यायमा भगवान भोले बाबा र माता सती कैलाश पर्वतमा पुग्नुभयो र त्यही विराजमान हुन थाल्नुभयो। दिव्य कथा हामीले श्रवण गरिसकेका छौँ। अब त्यो भन्दा अगाडिको कथा, पाँचौं अध्यायको कथा हामी भोलिको सत्रमा सुन्नेछौँ है। भोलिको समयमा हामी सुन्नेछौँ। प्रत्येक दिन दिव्य 9 बजेको समयमा सत्यमार्ग युट्युब च्यानलबाट तपाईले कथालाई सुन्न सक्नुहुनेछ। आफ्नो काम धन्दा सबै सकेर तपाईँ आनन्दपूर्वक बस्नुहोस् अनि कथालाई सुन्नुहोस्। यति भन्दै आउनुहोस् अब अन्तिममा फेरि प्रार्थना गरौँ उनी भगवती माता श्री स्वस्थानीको। ओम उपनयतु मङ्गलम वह सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नव नलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मण सन्तु निर्भया अपुत्रः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धन सधन सन्तु जीवन्तु शरदां शतं तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसंग
या कुन्देन्दुतुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता श्यामां पातु सरस्वती भगवती निःशेषजाड्यापः कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः।